यो कुवेत सिटी को यो चाहिँ हाम्रो मेन कुवेत सिटी र यो चाहिँ हाम्रो मुबारकिया। यो चाहिँ हाम्रो ठ्याक्कै कस्तो रहेछ भने नि उतापट्टि बैठक टावर भन्ने छ, त्यो टावरको यतापट्टि चाहिँ एउटा गाउँ जस्तो खाले के। अब पुरै उसमा चाहिँ यो गाउँ जस्तो चाहिँ अलिक ठिक लाग्यो मलाई। टक्क हेऱ्यो भने मस्तसँगले एउटा के भन्नु बजारै जस्तो खालको भित्रबाट जान मिल्ने, यता सामान जस्तो सुकै पनि सामानहरू होइन, मार्केट प्लेस पनि र टकटक जता पनि बस्न मिल्ने कि यतै बस्दा हो उतै बस्दा हो। यो चाहिँ समुद्रको ठ्याक्कै छेउमा छ र यहाँ मिठो हावा नि आउँदो रहेछ क्या। मिठो भन्नाले धेरै चिसो हावा आउँछ क्या, एकदम चिसो चाहिँ टक्कसँगले बनाएको रहेछ होइन। अब यहाँ हेरिटेज सक अरे भित्रपट्टि के छ यो हेर्दै साध्य छैन के, रेलवे पटरी जस्तो। तर खासमा यहाँबाट चाहिँ गाडीहरू हिँड्ने, मेनली गाडीहरू आरपार जान मिल्ने गरेर बनाएको हो। तर गाडी उताबाट राख्छ यो मेन मान्छेहरूलाई कि मार्केट प्लेस जस्तो रहेछ सायद। हल्का शान्त छ, मान्छे जति धेरै भए पनि ठाउँ चाहिँ शान्त छ कि यहाँ। यो मुबारकिया एरिया अन्त त मान्छे यति भए पनि धेरै भए जस्तो हुन्छ होइन, यहाँ चाहिँ त्यस्तो छ।